यदि तपाईलाई चाहिँ खल्ती वालेटको चाहिँ तपाईलाई चाहिँ पासवर्ड थाहा छैन, तपाईले पासवर्ड बिर्सिनु भयो भने त्यसलाई चाहिँ कसरी हामीले फरगट पासवर्ड गर्ने, पासवर्डले कसरी रिकभर गर्ने, हामीले चाहिँ यस बारेमा चाहिँ डिटेलली जानकारी गराउँछु। यदि तपाईसँग चाहिँ खल्तीको तपाईको एकाउन्टको चाहिँ पासवर्ड तपाईले चाहिँ बिर्सिनु भयो भने कसरी चाहिँ हामी चेन्ज गर्न सकिन्छ, त्यसलाई रिकभर गर्न सकिन्छ, हामीले फेरि त्यसलाई पासवर्ड ल्याउन सकिन्छ, अर्को पासवर्ड नयाँ हाल्न सकिन्छ, त्यसबारे चाहिँ आज डिटेल जानकारी गराउँछु। सर्वप्रथम हामी चाहिँ खल्ती एप ओपन गर्नुपर्ने हुन्छ। जस्ट मैले चाहिँ खल्ती एप ओपन गरिसकेको छु। त्यसपछि तपाईँले यहाँ ओपन गर्दाखेरि तपाईँकोमा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ वेलकम टु खल्ती भनेर तपाईँ देख्न सक्नुहुन्छ। साइन इन टु योर खल्ती एकाउन्ट मोबाइल नम्बर अर इमेल भनेर तपाईँ स्ल्यास द इमेल लेख्नु सक्छ। तपाईँले मोबाइल नम्बर वा इमेलबाट कुनबाट खोल्नु भएको थियो त्यसबाट चाहिँ तपाईँले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। र तपाईँकोमा पासवर्ड माग्ने चाहिँ पासवर्ड तपाईँले चाहिँ बिर्सिनु भयो है, तपाईँले धेरै भयो र तपाईँले बिर्सिनु भयो भने चाहिँ तपाईँले त्यसको लागि चाहिँ तपाईँले चिन्ता मान्नु पर्दैन है। तपाईँले चाहिँ जस्ट जुन नम्बरबाट तपाईँले चाहिँ खोल्नु भएको थियो त्यही नम्बर चाहिँ तपाईको सिम चाहिँ त्यसमा चाहिँ युज गरेको सिम चाहिँ हुनु पर्यो है। त्यो सिम भएर चाहिँ मोबाइलमा भएको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ खोल्नु मिल्छ। जस्ट हामीले चाहिँ फरगट पासवर्ड भन्ने अप्सन देख्नुहुन्छ तल, त्यसमा जस्ट हामीले सिम्पली एकचोटि क्लिक गरिदिनु है। जस्ट सिम्पली क्लिक गरिसकेपछि यहाँ देख्नुहुन्छ फरगट पासवर्ड, तपाईँले रिकभर योर खल्ती पासवर्ड भनेर तपाईँ देख्न सक्नुहुन्छ। यसमा जस्ट मोबाइल नम्बर अब तपाईँले कुन नम्बरबाट खोल्नु भएको थियो त्यो मोबाइल नम्बर एकचोटि हाल्नुपर्ने हुन्छ। यहाँ मोबाइल नम्बर हाल्नुहोस् र मैले चाहिँ यहाँ मोबाइल नम्बर हालिसकेको छु। मैले चाहिँ यहाँ मोबाइल नम्बर हालिसकेपछि म अब रिकभर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो रिकभर भन्ने अप्सनमा जस्ट हामीले एकचोटि सिम्पली क्लिक गर्नुपर्ने हुन्छ र रिकभर गर्नुसकेपछि यसरी क्लिक गर्दाखेरि चाहिँ तपाईँको यहाँ ओटिपी कोड आउँछ। तपाईँकोमा यहाँ देख्न सक्नुहुन्छ इन्टर ओटिपी कोड भनेर तपाईँले ओटिपी कोड आइसकेपछि यसरी हामीले चाहिँ अब ओटिपी कोडलाई चाहिँ जस्ट हामीले चाहिँ एलो गरिदिएर हामी चाहिँ यसरी ओटिपी कोड हाल्नुपर्ने हुन्छ। यसरी ओटिपी हालिसकेपछि जस्ट तपाईँले देख्न सक्नुहुन्छ यहाँ चेन्ज इन्टर यो न्यू पासवर्ड भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ चेन्ज गर्नु पर्दा न्यू पासवर्ड हाल्नुपर्ने हुन्छ। जस्ट हामीले चाहिँ हाल्न सकिन्छ, नयाँ पासवर्ड हाल्न सक्नुहुन्छ, एउटा नयाँ पासवर्ड हाल्न सक्नुहुन्छ। जस्ट तपाईँले चाहिँ यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ। जस्ट पासवर्ड हालिसकेपछि हामीले रिसेट भन्ने अप्सनमा जस्ट हामीले क्लिक गर्नुपर्ने हुन्छ। रिसेट भन्ने अप्सनमा एकचोटि हामीले चाहिँ मैले हालिसकेको छु र अब मैले हालिसकेको छु। अब जस्ट क्लिक गर्नुपर्ने हुन्छ, रिसेट गर्नुपर्ने हुन्छ र देख्नुहुन्छ तपाईँले चाहिँ न्यू पासवर्ड अपडेट भन्ने छ। तपाईँले चाहिँ पासवर्ड सक्सेसफुल अपडेट भइसकेको छ। पासवर्ड तपाईँले पासवर्ड यसरी अपडेट भइसकेको छ। अब फेरि तपाईँले चाहिँ अब मोबाइल नम्बर अघि कुन हाल्नुभएको थियो त्यो मोबाइल नम्बर र तपाईँले चाहिँ भर्खर हाल्नुभएको पासवर्ड यसरी हाल्नुभयो भने चाहिँ तपाईँको एकाउन्ट लगइन हुनेछ। जस्ट म चाहिँ एउटा मोबाइल नम्बर अघिको हालेको नम्बर चाहिँ म हाल्नेछु। लगइन गर्नुहोस्। लगइन गर्दाखेरि तपाईँको चाहिँ अब लगइन हुनेछ। भेरिफाई एकचोटि सुरुमा फेरि ओटिपी कोड आउनेछ। जस्ट ओटिपी कोड आउनेछ। तपाईँको चाहिँ ओटिपी कोड अथवा आउनेछ। तपाईँले चाहिँ आइसक्छ ओटिपी कोड र ओटिपी कोड यसरी आइसकेको छ। मेरोमा देख्नुहुन्छ एलो टु रिड द मेसेज बिलो भनेर देख्नुहुन्छ। तपाईँले मैले एलो गर्दै त ओटिपी कोड यसरी हालिदिइसकेँ मैले। जस्ट नम्बर तपाईँले नम्बर पनि हाल्न सक्नुहुन्छ यसमा ओटिपी कोड र नम्बर हालिसकेपछि तपाईँको यहाँ अब लगइन भइसक्यो भनेर मेसेज आइसक्यो माथिबाट देख्नुहुन्छ। खल्तीको मेसेज आइसकेको छ र अब चाहिँ हामी फिङ्गर प्रिन्ट युज गर्न सकिन्छ, फिङ्गर प्रिन्ट गर्न सकिन्छ। यसरी हामीले चाहिँ एप ओपन हुन्छ है। जस्ट यसरी गऱ्यो भने चाहिँ हाम्रो खल्ती एप ओपन भइसकेको छ। जस्तो देख्नुहुन्छ चाहिँ खल्ती एप ओपन भइसकेको छ अहिले चाहिँ। र यसरी तपाईँले चाहिँ पासवर्डहरू रिकभर गर्न सक्नुहुन्छ। यसरी रिकभर गर्न सक्नुहुन्छ पासवर्ड। जस्तो तपाईँले एउटा सिम्पली मेथड तपाईँले सिकाइदिएको छु। भिडियो तपाईँले जान्नुभयो होला होइन, कतिलाई चाहिँ आउँथ्यो पनि होला। र भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु भन्दै आजको भिडियो सर्ट भिडियो यही छ। तपाईँलाई कस्तो जानकारी लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर चाहिँ अवश्य गर्नुहुन्छ भने आज फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त आजको लागि यति नै।